नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म पुष्पाश्री कार्की। सगरमाथा प्राइम समाचार सुरु गरौं। अहिलेसम्मका मुख्य समाचारबाट। प्रतिक्रियावादीहरूको घेराबन्दी तोडेर सरकारको नेतृत्व गरेको प्रधानमन्त्री दाहालको भनाई, जनताको विकास र समृद्धिको आकांक्षालाई पूरा गर्ने प्रतिबद्धता। केपी ओली प्रवृत्तिको पछि नलाग्न प्रधानमन्त्री दाहाललाई नेकपा यसका अध्यक्ष माधव नेपालको सुझाव, शर्तसहित विश्वासको मत दिएको प्रश्नोक्ति। माघे संक्रान्ति नजिकै जाँदा टोखामा चाकु बनाउने चटारो, काठमाडौँ उपत्यकाको 80% माघ धान्य तरुलको व्यापार फात्तै बढ्यो। श्रीलङ्काका पूर्व राष्ट्रपति महिन्दा गोटाबाया राजपाक्सेलाई क्यानाडा भ्रमणमा प्रतिबन्ध, मानव अधिकार हनन गरेको आरोप। र नेपाल टी20 क्रिकेट लिगको उपाधि लुम्बिनी अल स्टारले जित्यो। उपविजेता विराटनगर सुपर किङ्स 24 रनले पराजित। प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले युवाहरूलाई रोजगारी र राजनीतिक नियुक्तिहरूमा अधिकतम प्राथमिकता दिने बताउनु भएको छ। आज काठमाडौँमा यङ कम्युनिस्ट लिग नेपालको तेस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले सरकारले युवाहरूलाई रोजगारी र राजनीतिक नियुक्तिहरूमा उच्च प्राथमिकता दिने बताउनु भएको हो। उहाँले सरकार र नेकपा माओवादीलाई युवाहरूको धेरै मद्दत चाहिएको बताउनुभयो। उहाँले प्रतिक्रियावादीहरूको घेराबन्दीलाई चिरेर सरकारको नेतृत्व गर्न पुगेको भन्दै सो सफलतालाई कम नहुने बताउनुभयो। या अन्यत्र पनि युवाहरूलाई उच्च प्राथमिकता दिनु पर्यो भने जस्तो भएको छैन भन्ने कुरा राख्नु भएको छ। मेरो ध्यान आकर्षण भएको छ। यति बेला चाहिएको छ सरकारलाई र पार्टी लिडरसिपलाई तपाईहरुको धेरै मद्दत चाहिएको छ। प्रतिक्रियावादीहरूका धेरै घेराबन्दीहरूलाई चिरेर यहाँ आइपुग्यो, सजिलै आएको होइन। हामीले हिजो जसरी घेरा तोड्ने र प्रतिरोध गर्ने रणनीति बनाउँथ्यौं, अहिले पनि घेरा तोड्ने र प्रतिरोध गर्ने प्रक्रिया भित्रबाट यो सफलता पार्टी आन्दोलन नेपाल नेपाली हामी सबैलाई प्राप्त भएको हो। प्रधानमन्त्री दाहालले आफ्नो संगठनलाई बलियो बनाएर अघि बढ्न युवाहरूलाई निर्देशन दिनुभयो। सरकारले जनताको विकास र समृद्धिको आकांक्षालाई पूरा गर्ने उहाँले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले आफैलाई सर्वेसर्वा ठान्ने केपी ओली प्रवृत्तिको पछि नलाग्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई सचेत गराउनु भएको छ। प्रतिनिधि सभा विघटन गर्न नहुने संविधानको व्यवस्थालाई अझै स्वीकार नगर्ने ओलीले आफूलाई सुप्रिम ठान्ने गरेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालको ध्यानाकर्षण गराउनु भएको हो। पार्टी निकट विद्यार्थी संगठन अनेरा सोब्युले आज काठमाडौँमा गरेको एक कार्यक्रममा अध्यक्ष नेपालले भ्रष्टाचार नियन्त्रण गर्ने, विकास निर्माणको कामलाई गति दिने आशा र अपेक्षा सहित आफ्नो पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई 15 बुँदे शर्त सहित विश्वासको मत दिएको पनि स्पष्ट पार्नुभयो। आउनुभएका सबै सांसदहरूलाई सम्मान व्यक्त गर्नुभएको छ र सम्मानका साथसाथै उहाँहरूले आफ्नो कार्यकाल सफलताका साथ पूरा गर्नुहुनेछ। पार्टीले दिएको दिशानिर्देशलाई पालन गर्दै जनताले गरेका अपेक्षाहरूलाई ध्यानमा राख्दै उहाँहरूले आफूलाई उत्कृष्ट साबित गर्नुहुनेछ भन्ने हिसाबबाट जसरी तपाईहरु यहाँ आउनु भएको छ त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। अध्यक्ष नेपालले प्रतिनिधि सभा विघटन गर्न नमिले संविधानको व्यवस्था भए पनि ओलीले आफूले ठीक गरे भनेर अझै पनि अहंकार प्रस्तुत गरिरहेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले विश्वासको मत लिने बेलामा गरेका प्रतिबद्धताहरू पूरा गर्ने काममा केन्द्रित हुन पनि प्रधानमन्त्री दाहाललाई सुझाव दिनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिँदा सत्ता गठबन्धन बाहिर रहेका नेपाली कांग्रेस लगायतका दलहरूले समेत विश्वासको मत दिएका छन्। आफूलाई लोकतान्त्रिक दल भन्ने नेपाली कांग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिनु गलत भएको धेरैको विश्लेषण रहेको छ। राजनीतिक विश्लेषकहरूले नेपाली कांग्रेसले संवैधानिक भागबण्डाका लागि जाल हानेको रूपमा यसलाई अर्थ्याउने गरेका छन्। यद्यपि नेपाली कांग्रेसले भने विश्वासको मत दिएको भए पनि रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताएको छ। विश्वासको मत दिँदैमा सत्तापक्ष नहुने कांग्रेसको तर्क कानुनविदहरूको नजरमा भने सही होइन। विश्वासको मत दिएर प्रतिपक्षमा बस्ने घोषणा गरेको कांग्रेसले अब कस्तो भूमिका निर्वाह गर्ला त? यसुता भण्डारीको रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रतिनिधि सभाको इतिहासमै सबैभन्दा धेरै विश्वासको मत प्राप्त गरेर प्रधानमन्त्री बनेका छन्। प्रमुख प्रतिपक्षको भूमिकामा रहनुपर्ने नेपाली कांग्रेसले समेत विश्वासको मत दिएपछि कांग्रेसले सत्ता मोहका लागि मत दिएको त होइन भन्ने शंका उब्जिएको छ। तथापि कांग्रेसका सभापति देउवाले संसदमै बोलेर नयाँ सरकार गठनका लागि विश्वासको मत दिए पनि प्रतिपक्षमै बसेर भूमिका निर्वाह गर्ने बताएका छन्। कांग्रेसले विश्वासको मत दिएको भए पनि सरकारलाई मुद्दाका आधारमा सहयोग गर्ने र विरोध गर्ने जनाएको छ। नेपाली कांग्रेस लोकतान्त्रिक दल भएको भन्दै रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्न कुनै कसर बाँकी नराख्ने कांग्रेस नेताहरूको भनाइ छ। यो विश्वास भनेको हामीले गुण र दोषका आधारमा यो विश्वासलाई उहाँले बलियो बनाउनु भयो, राम्रो काम गर्दै गर्नुभयो, समर्थन पनि प्राप्त गर्न सक्नुहुन्छ। होइन, यो विश्वासलाई चाहिँ उहाँले विश्वासघात गर्नुभयो, राम्रो गर्न सक्नु भएन भने हामी दरो गरी प्रखर ढङ्गले विरोध पनि गर्छौँ। त्यसैले समर्थन गर्ने एउटा पाटो हो। हामीले केवल विश्वास दिएका छौँ। हाम्रो विश्वासभन्दा अगाडि बढेपछि हामीले विरोध पनि गर्न सक्छौँ, समर्थन पनि गर्न सक्छौँ। त्यो उहाँको कामको आधारमा, गुण र दोषको आधारमा भनेर सभापतिले भन्नुभएको छ र हामी त्यही बाटोबाट अगाडि बढ्छौँ। विश्वासको मत दिएर नेपाली कांग्रेसले आफूलाई प्रतिपक्षी दल भने पनि संविधानविदहरूले भने कांग्रेसको तर्क सही नभएको बताएका छन्। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2073 को दफा 2 अनुसार विपक्षी दलको नेता भन्नाले मन्त्री परिषद गठन गर्ने वा मन्त्री परिषद गठन गर्न समर्थन गर्ने दल बाहेक प्रतिनिधि सभा वा राष्ट्रिय सभामा 10% वा सोभन्दा बढी सदस्यहरू भएका दलहरूमध्ये सबैभन्दा बढी सदस्य भएको दल सम्झनुपर्ने उल्लेख छ। त्यसो त सरकारमा सामेल भएका दल बाहेकको ठूलो दललाई गभर्नमेन्ट इन वेटिङका रूपमा समेत लिने गरिन्छ। यस्तो समयमा सशक्त प्रतिपक्ष भएर बस्नुपर्ने समयमा लोकतान्त्रिक दल भन्ने कांग्रेसले त्यो अवसर समेत गुमाएको कानुनविदहरूको तर्क छ। संसदीय प्रणालीको सिद्धान्त बमोजिम यो गलत रहेको उनीहरूको भनाइ छ। कांग्रेस चाहिँ जबरजस्ती प्रतिपक्षमा सरकारमा पनि उसले समर्थन दिएर प्रतिपक्षमा पनि बस्न चाहिँ उसले जबरजस्ती बस्छ नै, तर त्यो चाहिँ संविधान अनुकूल कुरा होइन। यो संघीय संसदका पदाधिकारी र सदस्यहरूको पारिश्रमिक सम्बन्धी यहाँले काम गर्नु भने प्रतिपक्ष बन्नको लागि त्यो सरकारको गठन प्रक्रियामा सहभागी नभएको दल हुनुपर्ने भन्छ। सरकार गठन प्रक्रियामा सहभागी नभएको दल र कम्तीमा 10% सदस्य होल्ड गरेको यदि कुनै दल छ भने त्यसलाई प्रतिपक्षको हैसियत दिने भनेर भन्छ। संसदीय प्रणालीको सिद्धान्त बमोजिम हो भने यो गलत कुरो हो। सत्तामा पनि उसैको भोटको कारणले सत्तामा बस्ने अनि प्रतिपक्षमा बसेर म प्रतिपक्षको भूमिका खेल्छु भन्न त मिल्दैन। उ त सरकारसित भोलि बाँडचुँडमा आउँछ। त्यसैले यो अरू देशको सिद्धान्त नेपालमा लाग्दैन। अरू देशमा मान्छे मार्ने चाहिँ जेलमा हुन्छन्, हाम्रो देशमा चाहिँ मान्छे मार्ने सत्तामा हुन्छन्। सरकारलाई खबरदारी गर्ने मुख्य भूमिका प्रमुख प्रतिपक्षको हुन्छ। सत्ताको खेलमा कांग्रेसले संवैधानिक भूमिकामा घात गरेको धेरैको बुझाइ छ। यो भन्दा अगाडि 2051 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा पनि कांग्रेसले अहिलेको जसरी नै विश्वासको मत दिएको थियो र आफू प्रतिपक्ष नै रहेको बताएको थियो। तर त्यो समय र अहिलेको समय फरक रहेको राजनीतिका जानकारहरूको भनाइ छ। मनमोहनका पालामा कांग्रेसले विश्वासको मत नदिँदा सरकार अप्ठ्यारोमा पर्थ्यो, तर अहिले भने पहिले नै सरकार गठनका लागि बहुमत पुगिसकेको अवस्थामा कांग्रेसले समेत सरकारलाई विश्वासको मत दिएको हो। अब नेपाली कांग्रेस सत्ता पक्ष भएको र अबको कांग्रेसको भूमिका माओवादीसँग मिलेर सत्तामा जाने बाहेक अरू नरहेको विश्लेषकहरूको भनाइ छ। अब नेपाली कांग्रेसलाई प्रतिपक्ष भन्न मिल्दैन। अब नेपाली कांग्रेस चाहिँ सत्ता पक्ष भएको हो। अब नेपाली कांग्रेसको भूमिका चाहिँ कस्तो हुनुपर्छ भने सत्तापक्ष भइसकेपछि
मिल्छ भने चाहिँ प्रचण्डजीसँग कतिवटा मन्त्रालय हुन्छ तालमेल मिलाएर सत्तामा जाने हो। अहिलेको नेपालको अहिलेको संविधान अहिलेको संसदीय चाहिँ त्यो ऐन यो सबै कुराले चाहिँ नेपाली काङ्ग्रेसलाई प्रतिपक्षको चाहिँ सुविधा लिने छुट छैन। सरकारले आम जनअपेक्षा अनुसार काम गर्नुपर्ने भए पनि कहिलेकाहीँ त्यसो नहुन सक्छ। सरकारलाई सही दिशामा हिँडाउन तथा सरकारबाट हुने स्वेच्छाचारिता रोक्न पनि बलियो प्रतिपक्ष हुनुपर्ने भनाइ छ। अन्तिम समयमा आएर वर्तमान सरकारलाई विश्वासको मत दिएको नेपाली काङ्ग्रेसले अब कस्तो भूमिका निभाउँछ त्यो भने समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा यशोदा भण्डारी, काठमाडौँ। सातवटै प्रदेशमा नयाँ मुख्यमन्त्रीको टुङ्गो लागेको छ। आज मध्य प्रदेश, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीको नियुक्तिसँगै सातवटै प्रदेशमा सरकार प्रमुखको टुङ्गो लागेको हो। आज मध्य प्रदेशमा जसपाको सरोज यादव, लुम्बिनी प्रदेशमा एमालेका लीला गिरी, कर्णाली प्रदेशमा माओवादीका राजकुमार शर्मा र सुदूरपश्चिम प्रदेशमा एमालेका राजेन्द्र सिंह रावल मुख्यमन्त्री नियुक्त हुनुभएको हो। मध्य प्रदेशमा जनमत पार्टीसँग आधा कार्यकाल बाँड्ने सहमतिमा जनता समाजवादी पार्टीका संसदीय दलका नेता सरोज यादव नियुक्त हुनुभएको हो। यादवलाई प्रदेश प्रमुख हरिशंकर मिश्रले मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमालेका संसदीय दलका नेता लीला गिरी नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख अमित शेरचनले आज गिरीलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। कर्णाली प्रदेशमा माओवादीका राजकुमार शर्मा र सुदूरपश्चिम प्रदेशमा एमालेका राजेन्द्र सिंह रावल मुख्यमन्त्री नियुक्त हुनुभएको छ। लाग्ने यो प्रतिबद्धताको मुठी उचाल्छु। धन्यवाद। चुनौतीहरूका बीचमा हामीले एकत्व खोज्ने हो, समस्याहरूका बीचबाट समाधान खोज्ने हो। हामीले यसै कारण चाहिँ समाजको यो ब्युटी यो ब्युटीलाई नै चाहिँ हामीले चाहिँ मतलब भनौँ एउटै मालामा पिरोलेर चाहिँ अगाडि बढ्ने हो। किनकि हामी सयौँ फुलका थुङ्गा, हामी एउटै माला नेपाली भनेर चाहिँ हामी यो भावनालाई लिएर जान्छौँ। र त्यसकारण यो थुङ्गामा चाहिँ हामी पिरोलेर चाहिँ हामी सबै दलगत भावना भन्दा पनि यो क्षेत्रको विकासका लागि, हामी विकासका लागि, समृद्धिका लागि र चाहिँ यहाँको चाहिँ मतलब कायाकल्पका लागि एक ढिक्का भएर अगाडि बढ्छौँ। यो सँगै सातवटै प्रदेशको सरकार प्रमुख चयन भएका छन्। यसअघि नै प्रदेश 1 मा एमालेका हिक्मत कार्की, बागमती प्रदेशमा माओवादीका शालिग्राम जम्बुकटे र गण्डकी प्रदेशमा एमालेका खगराज अधिकारी मुख्यमन्त्री चयन भइसक्नु भएको छ। विपद विज्ञहरूले नेपालमा विपदका जोखिमहरू बढिरहेको भन्दै आवश्यक सावधानी अपनाउन आग्रह गरेका छन्। आज काठमाडौँमा सम्पन्न विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा माननीय ज्यूहरूको भूमिका विषयक अन्तर्क्रियामा डाक्टर रञ्जन कुमार दाहालले नेपालमा जलवायु परिवर्तनका कारण विपदजन्य घटनाहरू बढिरहेको भन्दै आवश्यक सावधानी अपनाउन आग्रह गर्नुभएको हो। उहाँले नेपालमा जलवायु परिवर्तनका कारण दुधकोशी, खुम्बु, लिखु, मेलम्ची लगायतका नदीका मुहानहरूमा हिमताल फुट्ने र पहिरो जाने क्रम बढ्दै गइरहेको बताउनुभयो। उहाँले विपदजन्य घटना न्यूनीकरणका लागि सरकारले आवश्यक नीति ल्याउनु पर्ने बताउनु भएको छ। भौतिक संरचनाहरू बनाउँदा पनि आवश्यक र दूरगामी अध्ययन हुन नसक्दा समस्याहरू दिन प्रतिदिन बढ्दै गइरहेको बताउनुभयो। विपद जोखिम न्यूनीकरणका लागि सबै खाले जोखिमहरूको पहिचान गरी विस्तृत योजना बनाई स्थानीय निकायहरूसँग मिलेर अघि बढ्न उहाँले सुझाव दिनुभयो। उहाँले विपद जोखिम न्यूनीकरणका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाएर अघि बढ्न जरुरी भइसकेको पनि बताउनुभयो। स्थानीय सरकारमा यो अथवा स्थानीय तहको लागि चाहिँ हामीले विशेष गरी स्कुल पाठ्यक्रममा यो डिआरआरका कुराहरू, विपदका कुराहरू गर्न जरुरी भयो। सहर बस्ती बसाल्दाखेरि देखिहाल्नु मैले आज देखाएका स्लाइडहरूबाट हजुरलाई फिल भयो होला, बस्ती विकासको सोच अवधारणा बनाउनु पर्ने रहेछ। नगरपालिकाहरूमा यो अनुगमन गर्ने कामहरू, निर्माणका अनुगमन गर्ने कामहरू साह्रै कम छन्, त्यसमा काम गर्नु पर्यो। प्रत्येक पालिकामा राख्न नसके पनि कम्तीमा अब 2-3टा पालिकाको लागि एकजना इन्जिनियरिङ भूगोलविद अब हामीलाई चाहिएको छ। त्यो नभए हुँदैन, अब त्यसरी जाँदैन। एकजना सामाजिक समाजशास्त्र पढ्नुभएको व्यक्ति, एकजना वातावरण पढ्नुभएको व्यक्ति र एकजना इन्जिनियरिङ भूगोलविद चाहिँ हामीलाई अनिवार्य रूपले चाहिन्छ पालिकाहरूमा। एउटै पालिकामा राख्न नसके पनि कम्तीमा हामी 3टा पालिका हेर्ने गरी हामी राख्न सक्छौँ र यसको लागि हजुरहरूबाट पनि पहल होइदियोस् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
विज्ञ दाहालले विपदको बारेमा जानकारी दिन विद्यालय पाठ्यक्रममै विपदका बारेमा अध्ययन अध्यापन गराउन आवश्यक रहेको पनि बताउनु भएको छ। उहाँले प्रत्येक पालिकामा भूगर्भविद इन्जिनियर आवश्यक रहेको पनि बताउनुभयो। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा राप्रपाले आयोजना गरेको जलपान समारोहमा मूलधारका शीर्ष नेताहरू उपस्थित भए। राप्रपाले काठमाडौँको भृकुटी मण्डपमा आयोजना गरेको जलपान समारोहमा राजनीतिक दलका सबै सामाजिक क्षेत्रका मानिसहरूको समेत उल्लेखीय उपस्थिति थियो। समारोहमा उपस्थित भएका सबैले देश निर्माण गर्न पृथ्वीनारायण शाहको महत्त्वपूर्ण योगदान रहेको बताएका छन्। हामी नेपाली भयौँ, त्यसकारण पृथ्वीनारायण शाहको जन्मदिनको खुसियालीमा सरकारले बिदा दियो। पहिलोपल्ट होला यो यस सन्दर्भमा शाहको पनि हाम्रो देशको पछिल्लो कालमा एकीकरण गर्ने कुरामा ठुलो योगदान रहेको छ। त्यति मात्र नभएर राजनीतिक सञ्चालनकै सन्दर्भमा पनि उहाँले जुन विचार र मान्यताहरू अगाडि सार्नुभयो, उहाँको दिव्य उपदेश जुन ढङ्गले उहाँले हामीहरूलाई उपलब्ध गराउनुभयो, यी सबै कुराहरूबाट हामीले राम्रो ढङ्गले ज्ञान हासिल गर्नुपर्दछ र हाम्रो आफ्नो व्यवहारमा लागू गर्ने काममा केवल फर्मालिटी पुरा गर्नको लागि मात्रै एकता दिवस मनाउने होइन, हामीले साँच्चै नै हाम्रो राष्ट्रलाई एकताबद्ध गरेर राष्ट्रको निर्माण गर्नु छ। आज अति दलबन्दी भयो, दलकै बिचमा बढ्दा बढ्दा फलानु पार्टीको मान्छे आयो भने अड्डा अफिसमा पनि मेरो हो कि अर्काको हो भनेर हेर्ने यो चाहिँ चलन भयो। निरन्तरता रहने आधार भएर अब त्यो निरन्तरताको आधार मानिस एउटा विधाको रूपमा कुनै समय अगाडि हुने गरेको पनि थियो, कहिले नभएको यो परिप्रेक्ष्यमा यसमा एउटा बहस त हुनसक्छ होला। यसलाई सधैँको रूपमा विदा गराउने हो कि भन्ने बहस हुनसक्छ होला। अब अहिले सरकारले निर्णय गर्यो, गृह मन्त्रालयले यो निर्णय गरेको छ। अब त्यसमा थप तपाईँले भन्नुभएको विषयमा त सायद बहस होला, कुराकानी होला, तर हामीले यसबाट विदाको निर्णय गरेको छौँ। पृथ्वी जयन्तीको रूपमा स्मरण गर्छौँ। अझ बढी स्मरण कसरी गर्छौँ भने पृथ्वीनारायण शाहले नै नेपालको आजको भूखण्ड एकीकृत गरेर आजको नेपाल निर्माणको महत्त्वपूर्ण चाहिँ काम गर्नुभएको, त्यसलाई स्मरण गर्ने दिनका रूपमा राप्रपाप्रति मेरो जहिले पनि स्नेह, सद्भाव र माया छ। केही वैचारिक मत भिन्नताको कारणले गर्दा आज हामी अलग छौँ, तर राप्रपाको उन्नति र प्रगतिमा मलाई जहिले पनि खुसी हुन्छ। पार्टीबाट अलग भए तापनि यो पार्टीको प्रगति देखेर म असाध्यै खुसी हुन्छु र आज राष्ट्रिय एकता दिवसको सन्दर्भमा राप्रपाबाट जुन निमन्त्रणा प्राप्त भयो त्यो निमन्त्रणालाई स्वीकार गरेर राप्रपाका नेतृत्व र कार्यकर्तालाई बधाई शुभकामना दिनको निमित्त र राष्ट्रिय एकता दिवसप्रतिको मेरो ऐक्यबद्धतालाई प्रस्तुत गर्नको निमित्त पनि म यहाँ आज आएको। अब हेर्नुहोस्, सत्तामा टिकाउनको लागि उहाँहरूले खेल्नु भएको रहेछ भने अब एकचोटि यसलाई हटाएर देखाउनुहोस् त, हेरौँ त यहाँ के हुँदो रहेछ, देखाउनुहोस् त भाइ। पृथ्वीनारायण शाहले भौगोलिक एकीकरण मात्रै गरेको हो, भावनात्मक एकीकरण गरेको होइन, सांस्कृतिक एकीकरण गरेको होइन भन्ने जुन किसिमको गलत भाष्य यहाँ विकृत वामवादीहरूले स्थापित गरेको छ, त्यो भाष्य काट्नुपर्छ। किनभने बुझ्नुपर्ने कुरा के हो भने संसारमा भूगोलको एकीकरण भएपछि अनि त्यो भूगोलभित्रको मान्छेमा भावनात्मक एकीकरण हुने हो। कुनै नेपाली पूर्वाग्रह गरे हुन्छ भने त्यो दुर्भाग्य हो। पृथ्वीनारायण शाह नभएको भए यो नेपाल रहनै नै थियो। तर त्यति बेलाको तपाईँ हिस्ट्री हेर्नुहोस्, त्यो भारतको अवस्थाहरू हेर्नुहोस्, अङ्ग्रेजहरूको अवस्थाहरू हेर्नुहोस्, विश्वको राजनीतिहरू हेर्नुहोस्, उनले नेपाललाई एकीकरण गरेर टुक्रामा रहेका राज्यहरूलाई जोडेर जुन एउटा सिङ्गो नेपाल बनाए, त्यो कारणले मात्रै नेपालको अस्तित्व भएको हो। अब यो यथार्थतालाई कतिपय व्यक्ति, कतिपय समूह, कतिपय नेता, कतिपय दलहरूले नबुझी प्रदर्शन त्यो चाहिँ दुर्भाग्य हो। त्यसमा हामीले सहमत गर्नु हुँदैन। हामी एकता दिवसको रूपमा पृथ्वीनारायण शाहको जन्मोत्सवको उसमा मनाइरहेको छ, खुसी लागेको छ। मेचीदेखि महाकालीका जनताले अहिले यो महसुस गर्यो कि जुन नेपाल सरकारले जुन छुट्टी दिएर मनाएको छ राष्ट्रिय पर्वको रूपमा, त्यो स्वागत योग्य भनिकन आज सरकारलाई पनि धन्यवाद जनताले दिएका छौँ, हामीले दिएका। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा बुधबार राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँको भृकुटी मण्डपमा जलपान समारोह आयोजना गरेको थियो।
आज देशभर पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाइएको छ। आज काठमाडौँ सहित देशैभरका विभिन्न स्थानमा विभिन्न कार्यक्रमको आयोजना गरी 301औं पृथ्वी जयन्ती मनाइएको हो। सरकारले पृथ्वी जयन्तीको अवसरमा सार्वजनिक बिदा पनि दिएको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले आम सर्वसाधारणलाई सोधेका थियौं, पृथ्वीनारायण शाहलाई कसरी सम्झिनुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। नारायण शाहको आज सिङ्गो राष्ट्रले सम्झेकोमा म यो जुन राजनीतिक दलहरू र सरकारप्रति नै धन्यवाद दिन चाहन्छु। यो देश बनाउने, यो देशको निर्माण गर्ने, यो नेपाल भन्ने चिनाउने नै पृथ्वीनारायण शाह हो। त्यही भएर हामी उहाँलाई सधैँ सम्झिरहन्छौँ। यो पृथ्वीको राजा जस्तो सम्झिन्छु। यो देश नेपाललाई चाहिँ एउटा बनाउने पृथ्वीनारायण शाह हो। पृथ्वीनारायण शाहले चाहिँ नेपाल पनि बनाएको र अङ्ग्रेजलाई नेपालबाट लखटेको पनि हो। त्यसकारण महात्मा गान्धीको भन्दा कयौँ गुणा बढी योगदान छ पृथ्वीनारायण शाहको। त्यसकारण उनी राष्ट्रपिता हुन्। अहिले सार्वजनिक बिदा भएको छ, यद्यपि अझै थुप्रै कामहरू गर्न बाँकी छ। नारायण शाहले नेपाल एकीकरण नगरेको भए आज हामी नेपाली भनेर यसरी गर्वले हुन पाउँदैनथ्यौँ। गर्वको अनुभूति भएको छ आजको दिन। र अहिलेको सरकारले जुन यो 27 गते बिदा दिनुभएको छ त्यसको लागि हार्दिक आभार पनि व्यक्त गर्दछु। नारायण शाहले 2224 टुक्रिएका राज्यहरूलाई जसरी सिङ्गो नेपालको राष्ट्रको नाउँमा चाहिने एउटा एकीकरण गरेर एउटा सिङ्गो मुलुकलाई समाधि दिएर जानुभयो, गोमा दिएर जानुभयो, त्यो हामीले त्यो योगदान कहिले पनि बिर्सनु हुँदैन र भावी पुस्ताहरूले पनि यसलाई टुक्रनबाट बचाउनु पर्छ। कसै छ भने अब राष्ट्र निर्माता हाम्रो देशको एक खम्बा त्यो रूपमा हेर्छौँ। उहाँलाई हामी हृदयदेखि सधैँ एकदम खुसी लागेको छ। आज सरकारले पनि सार्वजनिक बिदा दिएर राम्रो गर्नुभयो जस्तो लाग्यो। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि माघे संक्रान्ति नजिकिँदै जाँदा टोखामा चाकु बनाउने चटारो। काठमाडौँ उपत्यकाको 80% माग धान्ने तरुलको व्यापार फाट्दै बढ्यो। श्रीलङ्काका पूर्व राष्ट्रपति महिन्दा गोटाबाया राजपक्षलाई क्यानाडा भ्रमणमा प्रतिबन्ध, मानवाधिकार हनन गरेको आरोप। र नेपाल T20 क्रिकेट लिगको उपाधि लुम्बिनी अल स्टारले जित्यो। उपविजेता विराटनगर सुपर किङ्स 24 रनले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 5 मा ज्येष्ठ नागरिकहरूलाई निशुल्क एम्बुलेन्स सेवा प्रदान गरिएको छ। ज्येष्ठ नागरिकलाई निशुल्क एम्बुलेन्स सेवा दिन सुरु गरेसँगै स्थानीय खुसी भएका छन् भने आर्थिक रूपमा विपन्न घर परिवार 70 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई नेपालगञ्ज र कोहलपुरसम्म जानका लागि निशुल्क एम्बुलेन्स सेवा सुरु गरिएको हो। ज्येष्ठ नागरिकलाई एम्बुलेन्सको आवश्यकता परे तुरुन्तै पाइने र थप उपचारका लागि पनि आर्थिक भार कम हुने भएको भन्दै स्थानीयले खुसी व्यक्त गरेका छन्। जुन वार्ड कार्यालयबाट जुन सहयोग गरिब असहाय र निर्धन भएको व्यक्तिलाई यो वार्डले सहयोग गरेको बापत बहुत राम्रो सुविधा मलाई लाग्यो। किनभने अब बचेको यो पैसाले हामी अरू अगाडि उपचार गर्न सक्छौँ भन्ने हिम्मत बाँधिएको नाताले मलाई बहुत राम्रो लाग्यो। यस्तो यस्तो कार्यक्रम स्थानीय तहमा सञ्चालन गर्नु बहुत आवश्यकता देखिएछ। निशुल्क एम्बुलेन्स सेवाले एम्बुलेन्स भाडामा बेचेको पैसा औषधि उपचारमा खर्च गर्न सहज भएको बताएका छन्। माघे संक्रान्ति नजिकै गर्दा टोखाका व्यवसायीलाई चाकु बनाउन भ्याइ नभ्याइ छ। चाकुको पकेट क्षेत्रको रूपमा चिनिने टोखामा अन्य समयमा फुर्सदिला हुने व्यवसायी अहिले चाकु बनाउन व्यस्त छन्। अभिषेक सुनारको रिपोर्ट। चाकु बनाउने चटारोले भ्याइ नभ्याइ छ।
काठमाडौँ उपत्यकाको पुरानो नेवार बस्ती टोखामा प्रवेश गर्ने बित्तिकै चाकुको मगमग बास्नाले मन्त्रमुग्ध बनाउँछ। माघे संक्रान्ति नजिकिँदै जाँदा यहाँका प्रत्येक चाकु उद्योगमा अघि पछिको तुलनामा झण्डै डोब्बर चाकु बनिरहेको परिणाम हो यो। अरू बेला फुर्सदिला हुने व्यवसायहरूलाई अहिले खाना खाने फुर्सद पनि छैन। विशेष गरी माघे संक्रान्तिको अवसरमा चाकु खाने प्रचलनको कारण यो समयमा चाकुको बढी माग हुने गर्छ, जसले गर्दा चाकु व्यवसायहरू भने यो समयमा निकै उत्साहित हुने गर्छन्। विगत 5 वर्ष अगाडि जस्तो थियो त्योभन्दा अहिले चाहिँ बढेर आइरहेछ। अहिले व्यवसाय तपाईहरुको बढेछ, सबैको बढेछ, मेरो मात्र होइन, सबैको व्यवसाय चाहिँ एकदम राम्रो भइरहेछ। राम्रो काम गर्नेहरूले पनि मुनाफादेखि लिएर प्रतिफल राम्रो नै कमाइरहेछन्। उनी टोखा स्थित चाकु उद्योगको पुराना सञ्चालक बुद्ध श्रेष्ठ हुन्। पुर्खादेखि नै चाकु व्यवसाय गरेको भए पनि उनले विगत 22 वर्षदेखि चाकु व्यवसाय गरिरहेका छन्। अन्य समयमा घरका आफन्तले मात्रै काम गर्न भ्याउँथे, तर यो बेला 22 जना कामदारलाई पनि हम्मे पर्ने गरेको छ। टोखामा मात्र दैनिक 2500 केजी चाकु उत्पादन हुन्छ। टोखा बाहेक बजारमा भक्तपुर, कालीमाटी, पाटन, पोखरा, विराटनगर, धनगढी, पाल्पा लगायत ठाउँमा निर्मित चाकु पाइन्छ। अन्य समयमा फट्टाफुट्ट काम हुने गर्थ्यो भने अहिले 100% काम हुने गरेको व्यवसायहरू बताउँछन्। सिजनमा हाम्रो लगभग 10% काम हुन्छ भने जुन कि यो सिजनमा चाहिँ हाम्रो 100% जति काम नै हुन्छ। किनभने जति अब आफूले जति घोट्न सक्यो त्यति नै हामीलाई चाहिँ मुनाफा आउने भएको हुनाले हामीले चाहिँ जति सक्छ त्यति चाहिँ बनाइरहेको हो। जस्तो कि पोहोर सालको पराल सालमा जति मैले सक्यो त्यति बढाएँ, अब पोहोर साल जति सक्यो बढाएँ, अब यो सालमा त्योभन्दा चाहिँ अहिले बढाइरहेछौँ। कस्टमर आएको छन्, निराशा पनि छन्, किनभने उहाँहरूले सामान दिन नसकेको हुनाले मलाई अलिकति दुःखद चाहिँ लाग्छ। टोखामा मात्रै 14 वटा चाकु उद्योग सञ्चालनमा छन्। उपत्यकाको हरिसिद्धि, भक्तपुर, पाटन, कीर्तिपुर लगायतका क्षेत्रमा पनि चाकु पाइन्छ, तर 80% भन्दा बढी चाकुको माग टोखाले पूर्ति गर्ने गरेको छ। यहाँका व्यवसायीले नेपालभरिका उपभोक्ताको मागलाई पूर्ति गर्ने गर्छन्, तर उनीहरूले चाकु उद्योग सञ्चालनमा पछिल्लो समय चुनौती सिर्जना भएको बताउँछन्। उचित बजार भाव नपाउने, सक्खर, चिनी लगायतका कच्चा पदार्थको अभावका कारण व्यवसायमा केही समस्या उत्पन्न भएको व्यवसायीहरूको गुनासो छ। त्यति त ल्याउँदाखेरि त यहाँ लिएर आउँदाखेरि त त्यति गुनासो चाहिँ केही भएन। उताबाट पठाउँदाखेरि लिएर आउँदा पर्यो भने 100 रुपियाँमा चाहिँ सहर पाइँदैन। अब आज लियो भने 2 दिनपछि आउँछ। अब उनीहरू सामान धेरै भयो भने चाहिँदैन भने पनि पठाइदिन्छ, सामान छैन भने अब महँगो भयो हुन्ला भने 2 दिन या 1 दिन अगाडि नै भन्नुपर्छ। टोखामा उत्पादित चाकु नेपालमा मात्रै होइन, अस्ट्रेलिया, अमेरिका, चीन, जापान लगायतका देशमा पनि निर्यात हुने गरेको छ। चाकु खाँदा शरीरमा धेरै फाइदा हुनुका साथै रोगसँग लड्न सक्ने क्षमता पनि विकास हुने गर्दछ। यसका साथै बालबालिकादेखि बुढाबुढीलाई जाडो महिनामा चाकु खुवाउँदा स्वास्थ्यको दृष्टिले हितकर मानिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। माघे संक्रान्तिको पूर्व सन्ध्यामा उपत्यकाको प्रमुख बजार कालीमाटी फलफूल तथा तरकारी बजारमा तरुल किन्ने र बेच्नेको घुइँचो लाग्न थालेको छ। माघे संक्रान्तिको प्रमुख खाद्य तरुल किन्ने र बेच्नेको चहल पहलका कारण यति बेला बजारहरू तरुलमय भएको छ। माघे संक्रान्तिको समयमा तरुल बेचेर आमदानी गर्ने तराई लगायतका जिल्लाबाट आएका किसानहरूले भने पहिले जस्तो व्यापार नभएको भन्दै गुनासो गरेका छन्। अभिषेक सुनारको रिपोर्ट। माघे संक्रान्ति नजिकैसँगै कालीमाटीको तरकारी बजारमा तरुल व्यवसायहरूको निकै चहल पहल देखिएको छ। कतिपय तरुल व्यवसायीहरू यहीँबाट व्यवसाय गरिरहेका छन् भने कतिपयले गाउँमा तरुल उत्पादन गरेर बिक्री वितरणका लागि आइरहेका छन्। नेपाली भान्सामा सिजन अनुसार तरुल पाक्ने भए पनि संक्रान्तिमा यसको विशेष महत्त्व छ। तरुल माघे संक्रान्तिको मुख्य परिकार भएकाले अधिकांश नेपालीको भान्सामा तरुल पाक्ने गर्छ। अहिले धेरैजसो बजारमा बिक्रीका लागि राखिएको तरुलको चाङ देखिन्छ। विशेष गरी कालीमाटी फलफूल तथा तरकारी बजार अहिले तरुलमय बनेको छ। यहाँका व्यापारीहरूले दैनिक 1 लाखसम्मको तरुल व्यापार गर्ने गरेका छन्, तर यहाँका व्यवसायीहरू भने अहिलेको व्यापारले सन्तुष्ट भने छैनन्। विगतमा 2 लाखसम्मको व्यापार गर्ने गरेको भए पनि अहिले 1 लाखको व्यापार गर्न पनि निकै समस्या भएको उनीहरूको गुनासो छ। त्यही 15-16 कुइन्टलदेखि लिएर तपाईँको 2 टनसम्म बेचिन्थ्यो भने अहिले त्यही 7-8 कुइन्टल बेचिन्छ। धेरैमा धेरै भनेको 1 टन जति। मेन अब पैसाकै अब समस्या त हो। अब मान्छेसँग पैसा पनि छैन। अब पहिला जस्तो
मान्छेहरूले अब चाडपर्वलाई त्यस्तो राम्रोसँग लिन पनि लिँदैन। अब पहिला अब माघे गते अब खानाको रूपमा खान्थ्यो भने अब अहिले तपाईँको अब थोरै मात्रामा क्या मान्छे रोगी पनि भयो। अब सुगर बिरामी यताउति प्रायः अब बाहिरी कल्चर त्यही भएर पनि हो मेन त। अहिले आर्थिक मन्दीको कारणले चाहिँ अलिक कम भइरहेछ। अब हामी त किसान हो, आफ्नै प्रोडक्टबाट ल्याएको हो, माल चाहिँ आफ्नै खेतबाट बारीबाट ल्याएको हो। तर पहिलेभन्दा अलिक त कमै छ बिक्रीमा चाहिँ। पहिले अब तपाईँको 1.5-2 लाखको व्यापार हुन्थ्यो प्रत्येक दिनको, अहिले चाहिँ 80,000 90,000 1 लाख मानौँ न 1 लाखसम्म चाहिँ सकमा कल्दो रहेछ। अहिले त्योभन्दा डेवा बेच्थ्यो नि पहिले त, अहिले चाहिँ कम भइरहेछ, त्यसको चाहिँ आधी भइरहेछ अहिले चाहिँ। दैनिक 16 क्विन्टलसम्म व्यापार गर्ने व्यापारीहरूलाई अहिले 7 क्विन्टल तरुल बिक्री गर्न पनि धौधौ परेको छ। व्यापारीहरूले प्रति किलो 25 देखि 28 रुपैयाँमा किनेर 30 देखि 35 रुपैयाँसम्म बेच्ने गर्छन्। नवलपरासी, धादिङ, नुवाकोट, सर्लाही, गोर्खा लगायतका क्षेत्रबाट तरुल बेच्न आएका किसानहरू परिश्रम अनुसारको फल पाउन कठिन भएको बताउँछन्। विशेष गरी काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यापारीहरू हटाएसँगै यसको असर व्यापार व्यवसायमा देखिएको उनीहरूको भनाइ छ। व्यापार घट्नुको मेन कारण भयो जस्तो फाटफुटमा पहिले साइकलमा बेच्थ्यो, ठेलामा बेच्थ्यो, अनि भुइँमा राखेर भाग लगाएर पनि बेच्थ्यो। अहिले त व्यापार चाहिँ रोकेछ, नगरपालिकाले बेच्न दिए छैन, त्यही कारणले व्यापार रोकिएको असर परेछ। सामान्य असर परेछ होइन, गाउँघरको किसानहरूलाई पनि असर परेछ। अब यहाँ महँगो बिके पनि महँगो गएर उठाएर लिएर आउनु, सस्तो बिके पनि सस्तो उठाउने हो। समस्या यो बेला बजार व्यवस्थापनको समस्या छ, स्टोरको समस्या छ, गाडी घोडा पार्किङको समस्या छ। हामी किसानलाई फाइन लाग्छ, 1 घन्टादेखि बेसी लगायो भनेदेखि 500 रुपियाँ लिन्छ, 1 मिनट बराबर 500 रुपियाँ लिन्छ भन्नु। अब कति सहुलियत छ होला किसानलाई, यो किसानको लागि बनाएको भनेर भन्छ सरकारले, तर किसानको लागि होइन, यहाँ व्यापारी र दलालहरूको लागि मात्र छ। विशेष गरी माघे संक्रान्तिको अवसरमा तरुल, चाकु, घिउ लगायतका परिकारको अत्याधिक माग हुने गर्छ। तर अन्य समयको कुरै छाडौं, सिजनको समयमा पनि व्यापारीहरूले उचित मूल्य र बजार पाउन सकेका छैनन्। कालीमाटीको यो तरकारी बजारभरि घुमिरहँदा, गुनासो सुनिरहँदा यहाँका व्यवसायहरूले भने विगतको भन्दा 50% व्यापार व्यवसाय घटेको बताइरहेका छन्। यसमा सरकार र सम्बन्धित निकायले व्यापार व्यवसायको सहजीकरणका लागि ध्यान दिन आवश्यक देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, कालीमाटी, काठमाडौँ। सुदूरपश्चिम विश्वविद्यालयले महाकाली तट क्षेत्र र हरिहरघाट विकासका लागि पहल गरेको छ। पवित्र महाकाली नदीको धार्मिक सांस्कृतिक महत्त्व दर्शाउन र यसलाई आम नागरिकका लागि जीवनोपयोगी बनाउने प्रयासमा महाकाली तट क्षेत्र तथा हरिहरघाट विकासको पहल थालेको हो। कञ्चनपुरबाट ऐश्वर्य कुमारको रिपोर्ट। नेपालको पवित्र धार्मिक स्थलको रूपमा महाकाली नदीको आफ्नै धार्मिक, ऐतिहासिक र पौराणिक महत्त्व छ। सुदूरपश्चिम विश्वविद्यालयले यसलाई उजागर गरेर विस्तार गर्ने प्रयास थालेको छ। सुदूरपश्चिम विश्वविद्यालयको भाषा, साहित्य तथा संस्कृति अध्ययन केन्द्रले महाकाली तट क्षेत्र तथा हरिहरघाट विकासका लागि एक कार्यक्रमले आयोजना गरेर पहल थालेको हो। कार्यक्रममा महाकाली नदीको उत्पत्ति, यसको धार्मिक तथा सांस्कृतिक महत्त्वदेखि यसको वर्तमान अवस्था र भविष्यमा यसलाई कसरी व्यवस्थित गर्ने बारे जानकारी गराइएको छ। विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर अमरराज जोशीले महाकाली नदी धार्मिक दृष्टिले मात्र नभई जनजीविकाको सवालमा समेत महत्त्वपूर्ण भएकाले यसको अस्तित्व जोगाइ राख्न पहल हुनुपर्ने बताए। महाकाली त हेर्नै पर्यो भनेर जान्ने सम्बन्धको अवस्था हामीले कसरी सिर्जना गर्न सक्छौँ र त्यो तटीय क्षेत्रको विकासमा हामीले के कसरी योगदान दिन सक्छौँ र के कसरी आकर्षण हामीले बढाउन सक्छौँ र यसको श्रीवृद्धि गर्नेतिर र त्यो समाजलाई पनि त्यो नदी र त्यो तटीय क्षेत्रको विकासको प्रभावमा चाहिँ कसरी ल्याउन सक्छौँ, त्यतातिर यहाँहरूको कार्यपत्रहरूले केही अवचेतनाहरू अगाडि सार्नेछन् भन्ने मलाई लागेको छ। मानविकी तथा सामाजिक शास्त्र संकायका डीन प्राध्यापक डाक्टर मुकुन्द वल्लभ कैलोनीले महाकाली नदीलाई भारतको हरिद्वार जस्तै तीर्थस्थलको रूपमा विकसित गर्न स्थानीय जनप्रतिनिधि तथा प्राज्ञिकहरूको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गरे। हरिद्वार तीर्थस्थल जस्तै हर्की पैडीको जस्ता नै परिकल्पनामा हामी त्यो कार्य अगाडि बढाइरहेका छौँ र सुदूरपश्चिम विश्वविद्यालयबाट इन्जिनियरिङ संकाय र अन्य संकायहरूबाट
हामी सहयोग गर्न तत्पर छौँ। त्यो सामाजिक योगदान हाम्रो पनि होस् भन्ने हिसाबले सुदूरपश्चिम विश्वविद्यालयबाट हाम्रो संस्कृतिको विशेषता जलप्रियता विषयमा हो। जल स्वच्छ रहोस्, वातावरण स्वच्छता रहोस्, त्यहाँ बासिन्दाहरूको आजीविका पनि त्यसमा रहिरहन्छ। त्यस कारणले नदीको स्वच्छता र वातावरण स्वच्छता विषयमा हामीले त्यो कार्यक्रम प्रस्तुत गरेको छ। भाषा साहित्य तथा संस्कृति अध्ययन केन्द्रका निर्देशक डाक्टर हरिशचन्द्र भट्टले परम्परा र संस्कृति जोगाउन र महाकाली नदीको धार्मिक तथा सांस्कृतिक महत्त्व उजागर गर्न प्राज्ञिक क्षेत्रले पनि पहल गर्नुपर्नेमा जोड दिए। परम्परा र समाजलाई हामीले जोड्नको लागि नदी सभ्यतालाई हामीले आत्मसात गर्यौं र महाकाली नदी भनेको वास्तवमा आफैमा पवित्र नदी हो र त्यो पवित्र नदीका को बीचमा तटीय क्षेत्रमा विभिन्न धार्मिक कार्यहरू भइरहेका छन् र त्यसलाई अब समाजमा अझ जनस्थापित गर्नको लागि नयाँ पिँढीलाई पनि त्यो जानकारी गराउनको लागि र त्यो समाजका मान्छेहरूलाई पनि सूचित गर्नको लागि यो प्राज्ञिक बहस हामीले सुरुवात गरिदिएका छौँ र यो समाजका व्यक्तिहरूलाई ल है यस्तो गर्न सकिन्छ भन्ने एक प्रकारको हामीले बहस उठान गरिदिएका छौँ। कार्यक्रममा स्थानीय सरकारको अगुवाईमा आम नागरिक र सबै सरकारवालाले योगदान पुर्याउँदै महाकाली नदीको विकास र यसको पवित्रता, धार्मिक सांस्कृतिक महत्त्वको विषय जोगाइ राख्न र आस्था बढाउन जोड दिएको थियो। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट ऐश्वर्या कुँवरको रिपोर्ट। हुसुर शीतलहरका कारण नेपालगञ्ज विमानस्थलबाट पहाडी भेगमा हुने दैनिक उडान प्रभावित बन्न थालेको छ। नेपालगञ्ज विमानस्थलबाट पहाडी भेगमा हुने उडानहरू ढिलो र स्थगित हुने गरेका हुन्। अहिले जाडो सिजनमा हुसुर शीतलहरका कारण विमानस्थलबाट हुने उडान प्रभावित हुँदै आएको नेपालगञ्ज नागरिक उड्डयन प्राधिकरणका प्रमुख सुरेश प्रसाद खनालले बताउनुभयो। उहाँले बिहान हुने उडान मौसम खराबीका कारण 2 देखि 3 घण्टा ढिलो हुने गरेको बताउनुभयो। 2 घण्टा 3 घण्टा डिले भनेको यो सामान्य नै भइसकेको छ अहिलेको अवस्थामा। अहिले पहाडतिरको पेसेन्जरहरूको चाप कम भएको हुँदाखेरि खासै टर्मिनलमा भिडभाड नहुने गर्ने देखिएको भए तापनि यो कार्गो फ्लाइटहरू मात्र भएको छ अहिले पहाडतिरको भागमा र दिनमा एकाध चाहिँ वायु सेवाहरूले चाहिँ सेड्युल फ्लाइट चाहिँ गरेका छन्। अनि उडान प्रभावित अब यो मौसमको कारणले भएको नै छ र अब पेसेन्जरहरूको गुनासो चाहिँ अब कतिखेर हुन्छ के हुन्छ भन्ने चाहिँ यो भएकै छ र उहाँहरूले चाहिँ अब यो एयरपोर्टबाट उड्ने पेसेन्जरहरू पनि अब यो सिजनमा चाहिँ नेपाल अधिराज्यभरि तराईका जिल्लाहरूमा यस्तै वेदर भएको मौसम हुने हुँदाखेरि उहाँहरू पनि प्रायःजसो पेसेन्जरहरू अभ्यस्त भइसक्नु नै भएको छ। चिसो मौसमका कारण पहाडी भेगमा मानिसहरू धेरै कम मात्रामा जहाजबाट यात्रा गरिरहेको प्रमुख खनालले बताउनुभयो। उहाँले जहाजमा मानिसहरू यात्रा कम गर्न थालेपछि एयरलाइन्सहरूले कार्गो गरिरहेको बताउनुभयो। नेपालगञ्ज विमानस्थलबाट सामान्य मौसममा दैनिक 20 देखि 25 वटा उडान हुँदै आएको छ। विमानस्थलबाट काठमाडौँ, पोखरा लगायत विभिन्न पहाडी जिल्ला हुम्ला, जुम्ला, मुगु, बाजुरा, रुकुम जिल्लामा पनि उडान हुँदै आएको छ। रामेछापको खाडादेवी गाउँपालिका 3 डबखामा निर्माण गरिएको सामूहिक होमस्टे सरकारको लापरवाहीको कारण प्रयोगविहीन भएको छ। व्यक्तिको जग्गा एकिन नगरी होमस्टे संरचना निर्माण गरिँदा उत्पन्न जग्गा विवादको कारण होमस्टे सञ्चालनमा आउन नसकेको हो। रामेछापबाट नवराज विश्वकर्माको रिपोर्ट। रामेछापको खाडादेवी गाउँपालिका 3 डबखामा माझी समुदायलाई लक्षित गरी निर्माण गरिएको सामूहिक होमस्टे सरकारको लापरवाहीको कारण प्रयोगविहीन भएको छ। व्यक्तिको जग्गा एकिन नगरी होमस्टेको निर्माण हुँदा विवाद आएको हो। यसबाट निर्माण सम्पन्न भएको 1 वर्ष बितिसक्दा समेत होमस्टे सञ्चालन हुन सकेको छैन। बागमती प्रदेश सरकारले कृषि पर्यटन कार्यक्रम अन्तर्गत डबखाको माझी समुदायमा सामूहिक होमस्टे भन्दै 42 वटा घर बनेको छ। जग्गा एकिन नगरी संरचना निर्माण गरिँदा कतिपय एउटै घर 2 व्यक्तिको जग्गामा परेको छ भने कतिपय एउटै व्यक्तिको जग्गामा 3 वटा समेत घर बनेको छ। पहिला चाहिँ प्लानिङ गरेर तपाईँ जग्गा छुट्याएर घर बनाउनु भन्ने कुरो थियो। पछि आएर अब के भयो बिचमा अब त्यो हामीलाई चाहिँ थाहा भएन। तपाईँ भटाभट तपाईँ जग खन्दै अब चाहिँ घर जग राखिहाल्यो कि। अनि हामीले भनेको होइन यसरी पहिला जग्गा प्लटिङ गरौँ अथवा लिने दिने विषय नै पहिले गरेपछि नि सजिलो हुन्छ
पछि लफडा हुन्छ भनेर भन्दा भन्दै नि अब चाहिँ त्यस्तो अलिकति मिचाएको जस्तो पनि व्यवहार भयो कि। सीमित व्यक्तिका जग्गामा घर बनेकाले जग्गा नभएकाले घर उपयोग गर्न पाउने कि नपाउने भन्नेमा स्थानीय अन्यल छन्। होमस्टे निर्माण स्थलमा जग्गा नभएकाहरूले घर उपयोग गर्न जग्गा किन्नुपर्ने जग्गावालाहरूको माग छ भने सरकारले नै जग्गा किनिदिनु पर्ने अर्को पक्षको माग रहेको छ। यो वितरण नभएर यो अधकल्चो घरमा अब कसरी बस्नु हामी भनेर हामीले चाहिँ नबसेको, अनि यो तपाईँहरूको भनेर उहाँहरूले भाग लाएर दिएको छैन। त्यो अब मिल्नु चाहिँ मिल्ने होला। अब जग्गाको पैसा उहाँहरूले सरकारले नै तिर्नुपर्ने भयो। माग त्यो राखेको छ हामीले। पहिला बोल्नु जान्नेन दिइहाल्यो यस्तो हुन्छ भनेर के थाहा त। त्यही भएर यो हामी अनपढमा परेर यस्तो भएको हो कि घर बनाउनु दिने भनेर सबले नबुझेर बोलेको हो कि के अहिले चाहिँ त्यसै पक्का परेर बसिया छ। पहिला नदिनु पाएको भए हुन्थ्यो, बाहिर परदेशले दिएको बजेटको घर, अनि उहाँहरूले नै अहिले जग्गा किनिदिनु पर्ने भयो। फेरि सरकारलाई विश्वास गरे सामूहिक होमस्टे निर्माणका लागि जग्गा दिएका स्थानीय अहिले पछुताइरहेका छन्। होमस्टे सञ्चालनमा आउन नसक्दा सरकारको करोडौं रुपैयाँ बालुवामा पानी हालेजे भएको छ। जग्गा विवाद नमिली होमस्टे सञ्चालन हुन नदिने स्थानीय बासिन्दाको अडान छ। हामीले भनेको मौजा जग्गाको मौजा पाउनु पर्यो हैन, पहिला हातमा पाउनु पर्यो सर हैन। यदि जग्गै मिलाइन्छ भने जग्गा हाम्रो घर हस्तान्तरण गर्ने त्यो जुन जग्गा नहुने मान्छेले त्यो जग्गा हामीलाई पास गरेर लालपूजा हातमा दिनु पर्यो, नत्र हामी त्यतिकै यो घर हस्तान्तरण गर्न दिँदैन। विवाद स्थानीय सरकारले समाधान गर्न सक्ने अवस्था नरहेको गाउँपालिकाको भनाइ छ। जग्गालाई एकीकरण गरेर लालपूजा बुझाउनु पर्ने हतारमा हुँदाखेरि जनताले एउटा सहमति मात्रै गर्नुभयो। जसको जग्गा भए पनि 5 पनि 7 जति भए पनि सट्टा दिने, कसैको जग्गा यहाँ धेरै छ कसैको पर छ, सट्टा जग्गा दिएर मिलाउने भनेर एउटा आन्तरिक सहमति गरेर हामीले त्यो परियोजना सुचारू गऱ्यौँ। सट्टामा जग्गा अर्को ठाउँमा लिन्छु भनेको मान्छे सट्टामा जग्गा लिनु मानिरहनु भएको छैन। अब कसले पैसा दिएर चाहिँ अब त्यो अर्कोले पैसा दिनलाई मूल्य कति हुने भन्ने कुरा विवाद भएकोले यो ठुलो समस्या छ। यो स्थानीय सरकारको तहबाट म अध्यक्षको हैसियतले मैले यसको समाधान यसरी हुन्छ भन्ने अवस्था छ। बागमती प्रदेश सरकारको 2 करोड र खाडादेवी गाउँपालिकाको 75 लाख आर्थिक साझेदारीमा सामूहिक होमस्टे निर्माण भएको थियो। सगरमाथा टेलिभिजनका लागि रामेछापबाट नवराज विश्वकर्माको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा म पालो भएको छ विश्रामको। विश्रामपछि श्रीलङ्काका पूर्व राष्ट्रपति महिन्दा र गोटाबाया राजापाक्सेलाई क्यानाडा भ्रमणमा प्रतिबन्ध, मानवाधिकार हनन गरेको आरोप। र नेपाल T20 क्रिकेट लिगको उपाधि लुम्बिनी अल स्टारले जित्यो। उपविजेता विराटनगर सुपर किङ्स 24 रनले पराजित। विश्रामपछि प्राइम समाचारमा पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काका पूर्व राष्ट्रपति महिन्दा र गोटाबाया राजापाक्सेलाई क्यानाडा भ्रमणमा प्रतिबन्ध लगाइएको छ। गृहयुद्धका बेला मानवाधिकार हनन गरेको आरोपमा क्यानाडाले उनीहरूमाथि यात्रा प्रतिबन्ध लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सन् 2009 मा महिन्दा राजापाक्से श्रीलङ्काको राष्ट्र प्रमुख र गोटाबाया रक्षा मन्त्री भएको तमिल टाइगर्सको पृथकतावादी आन्दोलनलाई सैन्य कारबाहीका माध्यमबाट अन्त्य गरिएको थियो। अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूका अनुसार द्वन्द्वकालमा सेनाले कारबाही गर्दा 40,000 तमिल अल्पसंख्यक मारिएका थिए। पश्चिमा देशले श्रीलङ्का सैनिक नेतृत्वमाथि यात्रा प्रतिबन्ध लगाए पनि शक्तिशाली राजापाक्से परिवारमाथि प्रतिबन्ध लगाउने क्यानाडा पहिलो मुलुक भएको छ। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको।
सुन्तला उत्पादन राम्रो हुन थालेपछि पाल्पामा व्यावसायिक सुन्तला खेती गर्ने किसानहरूको संख्या वर्षेनी बढेको छ। परम्परागत तरिकाबाट सुन्तला खेती गरेका किसानहरू अहिले व्यावसायिक बन्न थालेका छन्। जिल्लाका 1000 भन्दा बढी किसानहरूको मुख्य आम्दानीको स्रोत सुन्तला खेती बनेको छ। नेपाल इन्भेस्टमेन्ट बैंक र मेगा बैंक नेपाल लिमिटेडले नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको नाममा आजदेखि एकीकृत रूपमा कारोबार सुरु गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेड र मेगा बैंक लिमिटेडका अध्यक्षले संयुक्त रूपमा एकीकृत कारोबार सुरु भएको घोषणा गरेका छन्। समृद्धिको पथमा सँगै अघि बढ्दै भन्ने नाराका साथ मर्ज भएका यी दुवैको अब एकता र उत्कृष्टतालाई जोड दिएको कार्यक्रममा बताइएको छ। मर्जरपछि नेपाल इन्भेस्टमेन्ट मेगा बैंक देशकै ठूलो वाणिज्य बैंकहरू मध्येको एक बैंक बनेको छ। बैंकले देशका 77 वटै जिल्लाहरूमा शाखा सञ्चालन गरिरहेका छन् भने नेपालीलाई वित्तीय पहुँच सुनिश्चित गर्ने प्रतिबद्धता जनाएका छन्। सगरमाथा प्राइम समाचारमा अब पालो खेल समाचारको। पहिलो संस्करणको नेपाल टी20 क्रिकेट लिगको उपाधि लुम्बिनी अल स्टारले जितेको छ। त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा आज विराटनगर सुपर किङ्सलाई 24 रनले हराउँदै लुम्बिनीले उपाधि जितेको हो। लुम्बिनीले दिएको 134 रनको लक्ष्य पछ्याएको विराटनगरले 20 ओभरमा 8 विकेट गुमाएर 109 रन मात्रै बनाउन सक्यो। विराटनगरका अर्जुन साउदले 34, पृथ्वी बास्कोटाले 31 र हुसेन तललले 13 रन बनाउँदा अन्यले दोहोरो रनमा अङ्क बनाउन सकेनन्। लुम्बिनीका हरमित सिंह र सागर ढकालले 2-2 विकेट लिए भने फाइनलमा पहिले ब्याटिङ गरेको लुम्बिनीले 19.2 ओभरमा अल आउट भएर 133 रन बनायो। लुम्बिनीका लाहिरू मिल्थानले 28 बलमा 41, हरमित सिंहले 30, कप्तान दिपेन्द्र सिंह ऐरीले 20 तथा ईशान पाण्डेले 18 रन बनाए। विराटनगरका रान नानन र ननन्द यादवले 2-2 विकेट लिए भने उपाधिसँगै लुम्बिनीले 55 लाख नगद पुरस्कार प्राप्त गरेको छ। उपविजेता विराटनगरले 30 लाख नगद पुरस्कार हात पारेको छ। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्तिममा छौं। अन्तिममा मुख्य समाचार पुनः एकपटक। प्रतिक्रियावादीहरूको घेराबन्दी तोडेर सरकारको नेतृत्व गरेको प्रधानमन्त्री दाहालको भनाई, जनताको विकास र समृद्धिको आकांक्षालाई पूरा गर्ने प्रतिबद्धता। केपी ओली प्रवृत्तिको पछि नलाग्न प्रधानमन्त्री दाहाललाई नेकपा यसका अध्यक्ष माधव नेपालको सुझाव, शर्तसहित विश्वासको मत दिएको प्रश्नोक्ति। माघे संक्रान्ति नजिकै जाँदा टोखामा चाकु बनाउने चटारो, काठमाडौँ उपत्यकाको 80% माघ धान्य तरुलको व्यापार वात्तै बढ्यो। श्रीलङ्काका पूर्व राष्ट्रपति महिन्दा र गोटाबाया राजपाक्सेलाई क्यानाडा भ्रमणमा प्रतिबन्ध, मानवाधिकार हनन गरेको आरोप। र नेपाल टी20 क्रिकेट लिगको उपाधि लुम्बिनी अल स्टारले जित्यो। उपविजेता विराटनगर सुपर किङ्स 24 रनले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।